नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। आज म यो भिडियो अन्तर्गत रहेर तपाईहरुलाई भन्ने छु कि डिशहोम फाइबर नेट एप्स कसरी युज गर्ने। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नु होला। साथसाथै च्यानलमा नयाँ आउनुहुन्छ भने यस्तै भिडियोको लागि यो च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। त्यसको लागि तपाई सबभन्दा पहिला प्ले स्टोर ओपन गरिहाल्नुस्। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा जानुस् अनि सर्च गर्नुस् डिश फाइबर नेट अथवा डिशहोम लेखेर। म डिश फाइबर नेट लेखेर सर्च गरेँ अनि सबभन्दा माथि नै एक नम्बरमा आउने छ डिशहोम लेखेर यो एप्स। यो तपाईहरु डाउनलोड गरिहाल्नुस्। म अलरेडी डाउनलोड गरेर इन्स्टल गरिहालेछु। त्यसको लागि म ओपन गरेँ। ओपन गरिसकेपछि तपाईको अगाडि पनि यस्तो इन्टरफेस आउने छ अनि कुनै साइडमा एकचोटी टच गरेर स्किप गरिहाल्नुस्। अनि यहाँ छ लगइन एन्ड रजिस्टरमा एकचोटी टच गरिदिनुस्। योमा टच गरिसकेपछि यहाँ माग्ने छ कस्टमर आइडी अथवा मोबाइल नम्बर। तपाईको मोबाइल नम्बर रजिस्टर्ड छ भने त्यो मोबाइल नम्बर पनि हाल्दा हुन्छ अथवा तपाईले कस्टमर आइडी एउटा पेपरमा अथवा राउटर माथि युजर नेम लेखेर होला त्यो हाल्दा पनि हुन्छ। मेरो कस्टमर आइडी छ 019364 यति हालेर लगइन गराइदिनुस्। लगइन गराइसकेपछि रजिस्टर भएको मोबाइल नम्बरमा एउटा ओटीपी कोड आउनेछ। मेरोमा अलरेडी आइहालेछ। मेरो ओटीपी कोड 2998 यति दिएर ओटीपी कोड हालेर सबमिट गरिदिनुस्। सबमिट गरिसकेपछि तपाईको अगाडि फेरि यस्तो इन्टरफेस आउनेछ अनि यहाँ माथि हेराउनेछ कसको नाममा रजिस्टर भएको छ तपाईको नेट। मेरो यो नेट राज यादवको नाममा रजिस्टर भएको छ। अनि त्यसको तल कस्टमर आइडी अनि त्यसपछि यहाँ हेराउनेछ तपाईको कति डेज बाँकी छ यो सक्नको लागि। मेरो 26 डेज यो लेफ्ट बाँकी छ सक्नको लागि। अनि त्यसको साइडमा हेराउने छ प्याकेज। मेरो एफयूपी 600 Mbps को छ। यहाँ पनि हेराउने छ कति Mbps को छ 600 Mbps को छ। यहाँ एक्टिभेसन डेट र एक्सपायरी डेट पनि हेराउने छ। अनि त्यसको ठ्याक्कै तल यहाँ कतिवटा डिभाइसेस कनेक्टेड छ तपाईकोमा। मेरोमा अहिले एउटा डिभाइसेस मात्रै कनेक्टेड छ। यति गरिसकेपछि तलमा वाइफाई सेटिङ छ। वाइफाई सेटिङमा एकचोटी टच गरिदिनुस्। वाइफाई सेटिङमा टच गरिसकेपछि एकछिन वेट गर्नुस्। लोडिङ लिइरहेको छ। एकछिन वेट गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउने छ। तपाईको वाइफाईको नाम अहिले के रहेको छ फार्म डिश फाइबर नेट। तपाई यो वाइफाईको नाम चेन्ज गर्नु मन छ भने यहाँ एकचोटी टच गरिहाल्नुस् अनि यहाँबाट यो काटेर यहाँबाट चेन्ज गर्न पनि सक्नुहुन्छ तपाई। मेरो अहिले वाइफाईको नाम चाहिँ के फार्म डिश फाइबर नेट। म आफ्नो वाइफाईको नाम राखेँ अहिले जेके टेक्निकल राखेर म यहाँ सबमिट गरिदिएँ। सबमिट गरिसकेपछि एकछिन वेट गर्नुस्। फेरि मेरो वाइफाईको नाम चेन्ज भइहालेको छ अनि यो हेर्न सक्नुहुनेछ तपाईहरु यहाँ जेके टेक्निकल लेखेर आइहालेछ। अनि यो तपाईको पुरानो पासवर्ड के थियो त्यही पासवर्ड हालेर एकचोटी यहाँ फेरि लगइन गर्नुस्। मेरो पुरानो पासवर्ड रहेको छ म यो पहिला फर्गेट गरिहालेँ। NEPAL नेपाल @12345 अनि म कनेक्ट गरिहालेँ। हेर्न सक्नुहुन्छ तपाईहरु कनेक्ट भइहालेको छ अहिले। अनि तपाईले वाइफाई पासवर्ड पनि चेन्ज गर्नु छ भने यहाँ छ PWD चेन्ज वाइफाई पासवर्ड। योमा एकचोटी टच गरिहाल्नुस्। योमा एकचोटी टच गरिसकेपछि तपाईको वाइफाईको पासवर्ड चेन्ज गर्नु छ भने म अहिले पासवर्ड राखेँ जेके स्पेस दिएर टेक्निकल अनि यहाँ फेरि सबमिट म गरिहालेँ। एकछिन वेट गर्नुस्। फेरि लोडिङ लिइरहेको छ। मेरो वाइफाईको पासवर्ड पनि चेन्ज भइहालेको छ। म तपाईलाई कनेक्ट गरेर फेरि हेराउन चाहन्छु। हेर्न सक्नुहुन्छ मेरो पासवर्ड चेन्ज भइहालेको छ। म यो फेरि फर्गेट गरेर मेरो पासवर्ड के थियो जेके टेक्निकल JKTECHNICAL अनि म फेरि कनेक्ट गरि आइहालेँ। हेर्न सक्नुहुन्छ तपाईहरु फेरि कनेक्ट भइहालेको छ। वाइफाईको नाम पनि चेन्ज गरिहाल्नु भयो पासवर्ड पनि चेन्ज गरिहाल्नु भयो। तर कसैलाई तपाईको वाइफाईको पासवर्ड थाहा भइहाल्यो भने उले कनेक्ट गर्न सक्छ। त्यसको लागि तपाई यहाँबाट छ हाइड योर SSID। तपाई आफ्नो वाइफाईको नाम यहाँबाट हाइड गर्न सक्नुहुनेछ। किनकि अब फेरि कनेक्ट गर्नको लागि उलाई वाइफाईको नाम पनि थाहा हुनु पर्यो र पासवर्ड पनि थाहा हुनु पर्यो करेक्ट
तर थाहा छैन भने उसले तपाईको यो वाइफाई युज गर्न सक्दैन। त्यसको लागि म आफ्नो वाइफाई गर्नु यो हाइड गरिहाल्छु। त्यसको लागि तपाईले आफू पनि थाहा हुनुपर्ने यो जरुरी छ। म यहाँ फेरि एकचोटि हेरिहाल्छु अनि म यहाँबाट हाइड गराइदिए। हाइड गराइसकेपछि यहाँ यस गरिदिनुस्। यस गरिहाले। तपाईले त हाइड गराइहाल्नु भयो। हाइड गराइसकेपछि सिक्योर त भइहाल्यो। तर यो भन्दा झन् सिक्योर बनाउन चाहनुहुन्छ भने त्यसको लागि तपाई म्याक एड्रेस लगाइहाल्नुस्। म्याक एड्रेस कसरी लगाउँछ थाहा छैन भने त्यसको लागि म यो भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिने छु। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि भिडियो अहिलेसम्म लाइक सब्स्क्राइब र कमेन्ट गर्नु भएको छैन भने एउटा लाइक सब्स्क्राइब र कमेन्ट गरी बेल आइकन पनि प्रेस गर्न नबिर्सिनु होला।